नमस्ते साथीहरू, यहाँहरू सबैलाई स्वागत छ भनेको के हो को नयाँ श्रृङ्खलामा। आज हामी भनेको के हो को नयाँ श्रृङ्खलामा व्यवस्थापन सूचना प्रणाली भनेको के हो भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। व्यवस्थापन सूचना प्रणाली अर्थात् म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम एमआइएस एकदमै महत्त्वपूर्ण व्यवस्थापकीय औजार हो। वर्तमान विश्वमा खास गरी ई गभर्नेन्सको प्रभाव बढ्दै गइसकेपछि अर्थात् सूचना प्रविधिको प्रभाव बढ्दै गइसकेपछि व्यवस्थापकीय कार्यलाई सफल कुशल बनाउनको लागि व्यवस्थापन सूचना प्रणाली महत्त्वपूर्ण भएर गएको छ। यो व्यवस्थापन सूचना प्रणाली भनेको के हो भन्ने विषयमा एउटा म परिभाषा सबैभन्दा पहिला हजुरहरू माझ राख्छु र त्यही परिभाषालाई व्याख्या गरेर हामीले व्यवस्थापन सूचना प्रणाली भनेको के हो भन्ने कुरा बुझ्ने प्रयत्न गर्नेछौँ। सबैभन्दा पहिला एउटा परिभाषा हेरौँ। व्यवस्थापन सूचना प्रणाली भनेको के हो भन्दाखेरि व्यवस्थापकीय कार्यमा आवश्यक पर्ने सूचनाहरू एकीकृत र परिष्कृत रूपमा एकै स्थानबाट उपलब्ध गराउने संयन्त्रलाई व्यवस्थापन सूचना प्रणाली भनिन्छ भनेको छ परिभाषाले। अब यहाँ अन्तिममा तपाईँले हेर्नुभयो भने संयन्त्र भन्ने वर्ड सम्झनु, संयन्त्र भनेको खासमा प्रणालीको सिनोनिम होइन, प्रणालीलाई प्रणाली भनिन्छ भन्दा अलिकति नसुहाउने भएको हुनाले यहाँ संयन्त्र भन्ने शब्द प्रयोग गरिएको छ। संयन्त्र एउटा संयन्त्र हो, एउटा प्रणाली हो। कस्तो प्रणाली हो त भन्दा व्यवस्थापकीय कार्यमा आवश्यक पर्ने जति पनि सूचनाहरू हुन्छन् ती सूचनाहरू एकीकृत रूपमा र परिष्कृत रूपमा एउटै ठाउँबाट भिन्न भिन्न ठाउँबाट दिएर पनि भएन, टुक्रा टुक्रा बनाएर दिएर पनि अर्थ रहेन। जे खोजेको त्यही, जति बेला खोजेको त्यति बेला, जहाँ चाहिएको त्यहीँ, जसलाई चाहिएको उसलाई, एउटै स्थानबाट सूचना प्रवाह गर्ने, सूचना उपलब्ध गराउने जुन संयन्त्र जुन प्रणाली हुन्छ त्यसलाई हामी के भन्छौँ, व्यवस्थापन सूचना प्रणाली भन्छौँ, एमआइएस भन्छौँ भन्छ परिभाषाले। अब व्यवस्थापन सूचना प्रणालीको परिभाषा गर्दाखेरि दुईवटा कुरा हामीले जान्नुपर्छ, सूचना भनेको के हो र व्यवस्थापकीय कार्य भनेको के हो। किनभने एउटा संयन्त्र हो, एउटा प्रणाली हो जसले व्यवस्थापकीय कार्यका लागि आवश्यक पर्ने सूचनाहरू एकीकृत र परिष्कृत रूपमा एकै स्थानबाट उपलब्ध गराउँछ भनेर हामीले परिभाषा। त्यसो भने सूचना भनेको के हो भनेर हेर्नु पर्यो। सूचना भनेको खासमा प्रशोधन गरिएको तथ्य र तथ्याङ्कलाई हामी के भन्छौँ, सूचना भन्छौँ। अब ती सूचनाहरू जुन योजना निर्माणका लागि, योजना तर्जुमाका लागि आवश्यक पर्छन्, निर्णय निर्माणका लागि आवश्यक पर्छन्, समन्वय गर्नको लागि आवश्यक पर्छन्, निर्देशन, सुपरिवेक्षण, अनुगमन, नियन्त्रण, मूल्याङ्कन, समस्या समाधान जस्ता कामका लागि आवश्यक पर्छन्, ती कामहरूलाई नै हामी के भन्छौँ, व्यवस्थापकीय कार्य भन्छौँ। व्यवस्थापकीय क्रियाकलाप भनेको फङ्सन अफ म्यानेजमेन्टबाट तपाईँले हेर्दा भइहाल्छ होइन। योजना बनाउने, निर्देशन दिने, नियन्त्रण गर्ने, समन्वय गर्ने, सञ्चार गर्ने, मूल्याङ्कन गर्ने, अनुगमन गर्ने, समस्याको समाधान गर्ने, निर्णय लिने, यी जति पनि कामहरू हुन्छन् ती के काम हुन् त, व्यवस्थापकीय कार्य हुन्। त्यसरी कुनै पनि सङ्गठनमा योजना बनाउनको लागि, निर्णय लिनको लागि, समन्वय गर्नको लागि, अनुगमन नियन्त्रण गर्नको लागि, सुपरिवेक्षण गर्नको लागि, मूल्याङ्कन गर्नका लागि, समस्या समाधान गर्नको लागि जति पनि सूचनाहरू आवश्यक पर्छन् ती सूचनाहरू एकीकृत र परिष्कृत रूपमा प्रदान गर्ने प्रणाली अथवा संयन्त्रलाई नै के भनिन्छ त, व्यवस्थापन सूचना प्रणाली भनिन्छ। अब प्रणाली भन्दा के बुझ्नुपर्छ भन्दा साथीहरू, प्रणाली भनेको इनपुट प्रोसेस र आउटपुटको श्रृङ्खला हो। त्यसो भने व्यवस्थापन सूचना प्रणालीले कसरी काम गर्छ, कसरी काम गर्छ व्यवस्थापन सूचना प्रणालीले भन्ने कुरा हामीले जान्नुपर्छ। अहिलेको विश्वमा व्यवस्थापन सूचना प्रणाली कम्प्युटरको प्रयोग बिना अथवा सूचना प्रविधिको प्रयोग बिना सम्भवै छैन, सम्भव नै छैन। तर यसको अर्थ यो होइन कि कम्प्युटर नहुँदाखेरि सूचना प्रणाली थिएन भन्ने होइन, थियो। तर त्यो अलिकति जटिल, अप्ठ्यारो खालको, धेरै समय लाग्ने, टाइम बढी लाग्ने, कस्ट बढी लाग्ने खालको प्रणाली थियो। जस्तो नेपालमा तपाईँले हेर्नुभयो भने नेपालमा सबैभन्दा पहिला जुन हामी तथ्याङ्क, केन्द्रीय तथ्याङ्क विभागको जनगणना गर्ने जुन प्रणाली थियो, कम्प्युटर नआउँदाखेरि पनि जुन प्रणाली थियो, त्यसलाई हामीले सूचना प्रणालीको, व्यवस्थापन सूचना प्रणालीको एउटा महत्त्वपूर्ण उदाहरणको रूपमा लेख सक्छौँ। अब नेपालमा अहिले चाहिँ जति पनि सूचना प्रणालीहरू, व्यवस्थापन सूचना प्रणालीहरू छन्, ती सबै कम्प्युटरसँग, कम्प्युटर प्रणालीसँग, सूचना प्रविधिसँग जोडिएका छन्। जस्तो तपाईँले एलएमबिआइएस भन्न सक्नुहुन्छ, लाइन मिनिस्ट्री बजेटरी इन्फर्मेसन सिस्टम। त्यो इन्फर्मेसन सिस्टममा जुन जोडिएको छ त्यो के हो त, एउटा इक्जाम्पल हो व्यवस्थापन सूचना प्रणालीको। धेरै प्रणालीहरू अहिले विकास भएको छ, हरेक सङ्गठनले, सानो सङ्गठनले सानो, ठुलो सङ्गठनले ठुलो, कुनै न कुनै रूपमा व्यवस्थापन सूचना प्रणालीको अवलम्बन गरेका छन्। त्यसो भए यो प्रणालीले कसरी काम गर्छ, के यो प्रणाली भनेको भन्दाखेरि, पहिलो कुरा प्रणाली हुनको लागि अघि पनि मैले भने इनपुट हुनु पऱ्यो, प्रोसेस हुनु पऱ्यो, आउटपुट हुनु पऱ्यो होइन। यो व्यवस्थापन सूचना प्रणाली भनेको तथ्याङ्कदेखि सूचनाको विवेकशील प्रयोगसम्मको यात्रा हो। अब सूचना प्रणालीमा सबैभन्दा पहिला हामीले के गर्छौँ त भन्दा सूचनाको सङ्कलन गर्छौँ। यसैमा तपाईँले पहिचान पनि लेख्न सक्नुहुन्छ। कतिपय ठाउँमा तपाईँले हेर्नुभयो भने पहिला सूचनाको पहिचान,
कहाँ सूचना छ, आवश्यक पर्ने सूचनाहरू कहाँबाट उपलब्ध गर्न सकिन्छ, कताबाट ती सूचनाहरू प्राप्त गर्न सकिन्छ भन्ने विषयमा सबैभन्दा पहिचान, सूचनाको पहिचान गर्ने सबैभन्दा पहिला हुन सक्छौँ। सूचनाको सङ्कलन पहिचान सँगसँगै आउँछ, त्यही भएर मैले सङ्कलन, सूचनाको सङ्कलन, सबैभन्दा पहिला हामीले हामीलाई चाहिने सूचना के गर्छौँ, सङ्कलन गर्छौँ। त्यसपछि ती सूचनाहरूको विश्लेषण गर्छौँ, एनालाइज गर्छौँ, हामी तिनीहरूलाई विश्लेषण गर्छौँ। विश्लेषण के अर्थमा गर्छौँ त भन्दा, कुन सूचना हामीलाई चाहिने हो, कस्तो सूचना हामीले नचाहिने हो, त्यो सूचना चाहिँ सही हो होइन भन्ने विषयमा हामीले सूचनाको विश्लेषण गर्छौँ। त्यसै गरी सूचनाको के गर्छौँ त वर्गीकरण गर्छौँ, क्लासिफाई गर्छौँ। कस्तो सूचना मिडल लेभलको म्यानेजरलाई चाहिएला, कस्तो सूचना टप लेभलको म्यानेजरलाई चाहिएला, होइन कस्तो सूचना चाहिँ अपरेसनल लेभलको म्यानेजरहरूलाई चाहिएला। यो विभिन्न रूपमा सङ्गठनलाई आवश्यक पर्ने जति पनि सूचनाहरू हुन्छन् तिनीहरूको आवश्यकता अनुसार यसलाई हामी के भन्छौँ, सूचनाको वर्गीकरण गर्छौँ। अब वर्गीकरण पश्चात सूचनाको भण्डारण, स्टोरेज, अहिले त अब कम्प्युटरमा स्टोर गर्ने चलन छ, कम्प्युटरको सिस्टममा हामी स्टोर गर्छौँ, होइन। सबैभन्दा महत्त्वपूर्ण विषय भनेको यो सूचनाको सुरक्षित रूपमा भण्डारण गर्ने र अन्तिममा चाहिँ सूचनाको उपभोग गर्ने, उपयोग गर्ने, आवश्यक काममा सूचनाको उपयोग गर्ने, होइन। व्यवस्थापन सूचना प्रणालीलाई अलिक विस्तृत रूपमा हामीले परिभाषित गर्नु पर्यो भने हामी कसरी गर्न सक्दो रहेछौँ त भन्दा, सङ्गठनको योजना दर्जुमा निर्णय, समन्वय, अनुगमन, सुपरिवेशन, नियन्त्रण, मूल्याङ्कन, समस्या समाधान जस्ता व्यवस्थापकीय क्रियाकलापलाई, त्यो व्यवस्थापकीय क्रियाकलापलाई पनि हामी हेरौँ सहज र प्रभावकारी बनाउन, उद्देश्य चाहिँ यसको उद्देश्यबाट हेर्नु, हामीले सहज र प्रभावकारी बनाउन सूचना तथ्याङ्कको उद्देश्यपूर्ण सङ्कलन, फेरि प्रणालीको सिस्टमको बारेमा हामीले प्रणालीले के काम गर्छ त भन्दा, उद्देश्यपूर्ण सङ्कलन, प्रशोधन, अभिलेख, भण्डारण, उपयोग गर्ने कार्य नै व्यवस्थापन सूचना प्रणाली हो भनेर हामीले यसलाई विस्तृत रूपमा के गर्न सक्नु रहेछौँ, परिभाषित गर्न सक्नु रहेछौँ भन्ने हेर्नु पऱ्यो। भनेको मतलब सङ्गठनको योजना दर्जमा गर्ने, निर्णय, समन्वय, अनुगमन, सुपरिवेशन, नियन्त्रण, मूल्याङ्कन, समस्या समाधान जस्ता व्यवस्थापकीय क्रियाकलापलाई सहज र प्रभावकारी बनाउन सूचना तथ्याङ्कको उद्देश्यपूर्ण सङ्कलन, प्रशोधन, अभिलेख, भण्डारण र उपयोग गर्ने कार्य नै के हो त, व्यवस्थापन सूचना प्रणाली हो भनेर हामीले के गर्न सक्छौँ, परिभाषित गर्न सक्छौँ। यो एउटा यस्तो प्रणाली हो जसले व्यवस्थापकीय कार्यका लागि आवश्यक पर्ने सूचनाहरू सही व्यक्तिलाई सही समयमा, सही मूल्यमा, सही लागतमा, सही तरिकाले एकै ठाउँबाट एकीकृत र परिष्कृत रूपमा के गर्न सक्छ, उपलब्ध गराउन सक्छ। व्यवस्थापकीय कार्य भन्नाले निर्णय लिने, योजना बनाउने, योजना तर्जुमा गर्ने, समन्वय गर्ने, नियन्त्रण गर्ने, मूल्याङ्कन गर्ने जस्ता जति पनि के काम हुन्छन् त, व्यवस्थापकीय कार्यहरू हुन्छन्, ती कार्यका लागि आवश्यक पर्ने सूचनाहरू सही रूपमा एकै ठाउँमा परिष्कृत एकीकृत रूपमा उपलब्ध गराउने एउटा संयन्त्र, एउटा प्रणाली जो सङ्ख्यासँग जोडिएको हुन्छ, सूचना प्रविधिसँग, सूचना प्रविधिको प्रणालीसँग जोडिएको हुन्छ वर्तमान विश्वमा, त्यसलाई हामी के भन्छौँ, एमआइएस, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्छौँ। नेपालमा पनि विभिन्न रूपमा, जस्तो केन्द्रीय तथ्याङ्क विभागले कम्प्युटर नहुँदा पनि सूचना प्रणालीको प्रयोग गरेको देखिन्छ भने, अहिले चाहिँ ल्यान्ड मिनिस्ट्री बजेटरी सिस्टम, त्यसपछि अब तपाईँ स्थानीय रूपमा हेर्नु भने सूत्र भन्नुहुन्छ, लेखाको एउटा सिस्टम छ, लेखा प्रणालीको सिस्टम, सूचना प्रणाली, त्यसै गरी कर्मचारीहरूको पिआइएस होइन एमआइएसको रूपमा हामीले विभिन्न रूपमा चाहिँ नेपालमा पनि म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको प्रयोग भएको र यो बढ्दो रूपमा रहेको हामीले के गर्छौँ त देख्न सक्छौँ। यति भएपछि व्यवस्थापन सूचना प्रणाली भनेको के हो भन्ने विषयमा यहाँहरूले धेरै थोरै जानकारी प्राप्त गर्नुभएको होला भन्ने मैले आशा र अपेक्षा लिएको छु। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने कृपया लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने, यदि तपाईँले सब्सक्राइब गरिदिनुभयो भने मलाई थप हौसला र ऊर्जा मिल्नेछ, यहाँहरूले पक्कै पनि सब्सक्राइब गर्नुहुनेछ भन्ने आशा र अपेक्षासहित यहाँहरूको समय शुभ भएर बितोस्। अर्को बेला अर्को भिडियोमा तपाईँहरू मेरो भेट अवश्य हुनेछ। त्यो समयको लागि नमस्कार।